मास्टर मित्रसेन र उनका सिर्जना नामक पुस्तक हालसालै सार्वजनिक गरियो गत शनिबार मास्टर मित्रसेन स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा उपराष्ट्रपति परमानन्द झाले उक्त पुस्तक सार्वजनिक गरेका हुन् मास्टर मित्रसेन स्मृति प्रतिष्ठानका अध्यक्ष त्रिलोक सिंह थापाद्वारा लिखित उक्त पुस्तकमा मित्रसेन थापा सिन्जाली मगरको जीवनका विविध पक्षहरूलाई केलाइएको छ सीमा पारी पनि देश हुन्छ यस भावनाले अमर बनाएका व्यक्ति हुन् मास्टर मित्रसेन थापा सन् अठार सय पन्चानब्बे डिसेम्बर उनातिसमा भारतको हिमाञ्चल प्रदेशको भाक्सु धर्मशालामा जन्मिएका थापा धेरै वर्षसम्म गायकका रूपमा चिनिए कुशाग्र बुद्धिका थापा सानै उमेरदेखि रामायणका श्लोकहरूलाई लय हालेर गाउन सेपालो थिए कवि गायक सङ्गीतकार अभिनेता अनुवादक एवं समाज सुधारकका रूपमा प्रख्यात थापाले सन् उन्नाइस सय छत्तिसमा बनारसमा गएर कृष्ण गोपी जस्तो हुरी र अब त झाउँ कान्छी घर बोलको दुईवटा गीत रेकर्ड गराएका थिए अहिलेसम्म प्राप्त उनका सन्तानब्बेवटा गीतमध्ये बत्तीसवटा ग्रामोफोनमा रेकर्ड भएका छन् बहुप्रतिभाशाली मास्टर मित्रसेन कविता गीत भजन कवाली झ्याउरीमा मात्र होइन खण्डकाव्य निबन्ध डायरी लेख अनुवाद रेडियो नाटक लेखनमा समेत पोख्त थिए सन् उन्नाइस सय तेत्तिसमा नेपाल प्रवेशताका नेपालमा चर्चित रहेका झ्याउरे गीतलाई राष्ट्रिय रूप दिनुपर्ने मान्यताका साथ गीत रेकर्डिङतिर उनले पाइला अगाडि बढाएका थिए सन् उन्नाइस सय बाह्रदेखि उन्नाइस सय बिससम्म पुर्ख्यौली पेसा अर्थात् सैनिक जीवन व्यतीत गरेका थापालाई प्रथम विश्वयुद्धमा युरोप अफ्रिका र मध्यपूर्वका थुप्रै मुलुकहरूमा बहुतारिनु पर्यो युद्धका दुःखद दृश्यबाट चिन्तित थापाले सन् उन्नाइस सय बिसमा सैनिक जीवनबाट अवकाश लिए सन् उन्नाइस अप्रेल नौ तारिकका दिन संसारबाट बिदा लिएका थापाको योगदान नेपाली समाजले पछिसम्म पनि सम्झिरहनेछ